उनी सौरभ जोशी, इन्डियाका चर्चित ब्लगर, अनि उनले देखाइरहेको यो ठाउँ हो कालापानी, नेपालको कालापानी। भाई इस जगह का नाम है काला पानी। ये देखो, आई लव काला पानी। त्यस्तै यो अर्को गाउँ जसलाई उनले इन्डियाको पहिलो गाउँ भन्छन्, जिसका नाम है कुटी, और ये इंडिया का फर्स्ट गांव गाइस, इंडिया का फर्स्ट। इसके बाद कोई गांव नहीं है। मोदी जी ने बोला कि इसको फर्स्ट बोलना है, तो मैं आपको दिखाता हूँ। बहुत प्यारा गांव है। यो भूमि पनि नेपालकै हो। अब भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीले भिजिट गरेको अनि भारत माता की जय भन्दै गरेको यो अर्को गाउँ गुन्जी, यो पनि नेपालकै हो। अब मैले सुनाएको कालापानी, गुन्जी र कुटी, यी तीन स्थानहरूलाई एकपटक सेटेलाइट इमेजबाट हेरौँ है त। यहाँ छ गुन्जी, अनि यतापट्टि छ कुटी, र यहाँनिर छ कालापानी। यानि कि यी सबै स्थान नेपालको चुच्चे नक्साको चुच्चोमा छन्। कालापानी, लिपुलेक र लिम्पियाधुराको नामले विवादित यो ट्रेङ्गुलर भूभागभित्र भारतीय झन्डा गाडिएको छ, भारतीय सेना राखिएको छ, अनि स्टेट बैंक अफ इन्डियाको पनि शाखा त्यहीँनिर छ। तर हिस्टोरिकली यो भूमि नेपालकै थियो। यसका प्रशस्त प्रमाणहरू छन्। तर नेपालको यो भूमिमा नेपाली सेनासँग नेपालका प्रधानमन्त्रीले जय नेपाल भन्नुपर्नेमा भारतका प्रधानमन्त्रीले भारत माता की जय भन्ने दिन चाहिँ कसरी आयो त? यो ठाउँको इतिहास खासमा के छ, अनि यो हाम्रै हो भन्ने प्रमाणहरू के छन् त? अनि यो ठाउँमा को बस्छन् त? आउनुहोस् प्रमाण सहित यो सबै बुझ्ने कोसिस गरौँ आजको इन डेप्थ स्टोरीमा। अब भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईको रेगुलर क्रेडिट कार्ड एक्सपिरियन्सलाई अझ बेटर गराउन लेट्स टक अबाउट फोन पे क्रेडिट कार्ड। फोन पे क्रेडिट कार्ड 100% भर्चुअल क्रेडिट कार्ड हो जुन तपाईको फोनमै हुन्छ। यसको प्रयोग गरेर तपाईले नेपालभर रहेका फोन पे को 17 लाख भन्दा बढी मर्चेन्टहरुमा आनन्दले पे गर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ कुरा त तपाईले लिएको क्रेडिट कार्डमा 45 दिनसम्म कुनै इन्ट्रेस्ट लाग्ने छैन र त्यसपछि पनि तपाईले बिस्तारै इन्स्टलमेन्टमा पे ब्याक गर्न सक्नुहुन्छ। फोन पे क्रेडिट कार्डलाई एक्टिभेट गराउनको लागि आफ्नो मोबाइल बैंकिङ एपमा लगइन गर्नुहोस्। यदि तपाईको बैंकमा यो सुविधा छ भने यसरी अप्लाई नाउ को अप्सनमा क्लिक गरेर यसलाई एक्टिभेट गर्न सकिन्छ। यसरी अप्लाई गर्ने क्रममा तपाईले आफ्नो क्रेडिट लिमिट, पेमेन्ट अमाउन्ट र पेमेन्ट डेट पनि चुज गर्न सक्नुहुन्छ। अब नयाँ युजर्सको लागि अप टु 50% क्यासब्याक पनि पाउनुहुनेछ, सो मौकाको फाइदा उठाउनु होला। ओके, लेट्स स्टार्ट द भिडियो। यो विषयलाई बुझ्न हामी आजभन्दा करिब 200 वर्ष अगाडि फर्कनुपर्ने हुन्छ। 1 नोभेम्बर 1814 मा भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको गोर्खा राज्यबीच एङ्ग्लो नेपाल वार सुरु हुन्छ। करिब 16 महिनासम्म चलेको यो वार ट्रिटी अफ सुगौली गरेर समाप्त हुन्छ। सुगौली ट्रिटी अनुसार नेपालले पश्चिमको काली नदी पारीका सबै भूभाग र पूर्वको मेची पारीको भूभाग गुमाउँछ। अनि यसरी नेपालको भूगोल महाकालीदेखि मेचीसम्म मात्र सीमित हुन्छ। त्यति बेला ब्रिटिसर्सहरूले बकाइदा महाकाली नदी देखिने गरी यसरी नक्सा नै निकालेका थिए, जस अनुरूप यो काली नदी यानि कि महाकाली नदी भयो, अनि यतापट्टि चाहिँ यो भारत भयो, अनि यो चाहिँ नेपाल, अथवा त्यति बेला नेपाल हैन निपल भनेर लेखिँदो रहेछ। अब यही एरियालाई अहिले लिपुलेक, कालापानी र लिम्पियाधुरा भनिएको हो। भनेपछि यो नेपालकै हो भन्ने हामीसँग एउटा सोलिड प्रमाण भयो। तर यो प्रमाण हुँदाहुँदै पनि, यसरी सबै इतिहास हुँदाहुँदै पनि समयसँगै त्यो ठाउँ कसरी नेपालको हातबाट फुस्किँदै गयो त? अब यी क्षेत्रहरूमा त्यो समय पनि एकदमै पातलो बस्ती थियो। अझ त्यति बेला देश, नागरिक, नागरिकता, विकास, प्रशासन यस्ता कुराहरूले जनतालाई खासै छुँदैन थियो, आवश्यकता नै थिएन। त्यही भएर उनीहरूलाई आफू कताको हो, कुन राज्यमा छु भन्ने कुरामा खासै टाउको दुखाइ नै हुँदैन थियो। सो एकदमै पातलो बस्ती भएका कारणले पनि नेपाल राज्यले त्यो भूगोल आफ्नै भए तापनि त्यति बेला त्यहाँ आफ्नो सुरक्षा पोस्ट राख्न जरुरी ठानेन। तर भारतीय सुरक्षा निकायले भने कालापानी क्षेत्रलाई भारतको लागि असुरक्षित ठान्थ्यो। यो ठाउँलाई नेपालले पनि व्यवस्था गर्ने हो भने चाइनिजहरू यो भूभागको थ्रु इन्डिया पस्न सक्छन् भन्ने उनीहरूमा ठुलो डर थियो। यो डर त तब चुल्यो जब 1962 एडी यानि कि विक्रम सम्वत 2019 मा इन्डिया र चाइना बीच टेरिटोरियल डिस्प्युटका कारण वार भयो। त्यही भएर इन्डियाले कालापानी क्षेत्र नेपालको हो भन्ने थाहा हुँदाहुँदै पनि नेपालसँग कुनै पनि छलफलै नगरी त्यहाँ सैनिक राखिदिन्छ। त्यति बेला अब नेपालमा राजा थिए महेन्द्र वीरविक्रम शाहदेव। महेन्द्रले त्यति बेला हाट्टो हुट्टो गरेको भए भारतसँग स्ट्यान्ड लिएर यो भूमि हाम्रो हो, तिमीहरू फर्क यहाँबाट भनेको भए, अथवा चाहिँ छलफल मात्र गरेको भए पनि यो कुरा त्यति बेलै सुल्झिन्थ्यो।
तर फेरि डिप्लोमेटिक हिसाबले हेर्दा दुई देशबीच युद्ध भइरहेको बेलामा भारतलाई त्यसो भनिदिने हो भने नेपालले इन्डाइरेक्टली चाइनालाई सपोर्ट गरे जस्तो देखिन्थ्यो। यसले सन्तुलन अलि बिगार्नेवाला थियो। त्यसैले पनि राजा महेन्द्रले यतिखेर भारत र चीनबीच लडाइँ भइरहेको छ, हामीले यो विषय उठाउँदा कुनै पक्ष लिए जस्तो हुन्छ, त्यसैले लडाइँ सकिए पछाडि यो विषय उठाउनुपर्छ र समाधान खोज्नुपर्छ भनेर युद्ध भइन्जेल आँखा चिम्लिए जस्तो गर्छन्। तर उनले चिम्लिएको आँखा भारत र चीनको लडाइँ सकिए पछाडि पनि खुल्दैन। उनले यो मुद्दा उठाउँदैनन्, जसको कारण भारतीय सेना काला पानीमा बसि नै रहन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण तथ्य के छ भने विक्रमसम्म 2019 मा जब त्यो युद्ध सुरु भयो त्यसको अघिल्लो साल 2018 मा नेपालमा जनगणना यानि कि सेन्सस भएको थियो। त्यो र त्यसअगाडिका सेन्सससम्मै यो क्षेत्रभित्र पर्ने गाउँहरूमा कुटी, गुन्जी र नाबीमै नेपालको लागि जनगणना भएको थियो। यानि कि त्यो ठाउँलाई जनगणनामा नेपालको दार्चुला जिल्लाको गाउँ मानिएको थियो र बकाइदा सेन्सस भएको थियो। यो हाम्रो अर्को ठुलो प्रमाण हो। त्यसैले पनि त्यो ठाउँ नेपालकै हो भन्ने क्लियर थियो। यो कुरा भारतलाई पनि मजाले थाहा थियो। त्यही भएर काहीँ कतै चाहिँ चाइना इन्डिया वारको बेलामा इन्डियाका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रलाई इन्डियाका आर्मीहरूलाई कालापानी एरियामा अस्थायी रूपमा बस्न दिनु पर्यो भनेर अनुरोध पत्र लेखेका थिए भनेर पनि भनिएको पाइन्छ। अब उक्त पत्रको रेस्पोन्समा महेन्द्रले त्यस पछाडि के लेखे अथवा के भने यसबारे कतै काहीँ केही उल्लेख नै छैन। अनि उक्त चिठी पनि कहाँ छ भन्ने बारे केही पनि थाहा छैन। यो चिठी भेटिने हो भने एउटा ठुलो प्रमाण हुन सक्छ जसले इन्डिया सामु एज अ प्रुफको काम गर्न सक्छ। तर नेहरूको पत्र पाए पछाडि महेन्द्रको रेस्पोन्स मौन थियो भनेर चाहिँ धेरैले भनेका छन्। अर्थात् ती क्षेत्रमा भारतले सैन्य शक्ति राख्दै गर्दा महेन्द्र चुपै बसे। यसरी चाइनासँगको वारको न्युमा नेपाल भूमि छिरेका भारतीय सेनाहरू फेरि कहिल्यै फर्केनन्। अब पञ्चायत शासनको त्यो बेलामा अपोजिसन पनि कोही नभएकाले यो विषयमा कसैले आवाज उठाउँदैन। अनि राजा महेन्द्रको पनि मृत्यु हुन्छ। त्यस पछाडि विक्रमसम्म 2032 सालमा नेपालले आफ्नो पहिलो नक्सा बनाउँछ र यो नक्सा बनाउँदै गर्दा पश्चिमको सिमानामा केही कन्फ्युजन भएको थियो। लिम्पियाधुरालाई सिमाना बनाउने कि लिपुलेकलाई बनाउने भन्ने विषयमा दोधार थियो। उक्त दोधारलाई त्यति बेलै सुल्झाउनुको साटो दरबार पक्षबाट तत्काललाई नेपालको नक्सा निकालिहाल्नु पर्ने भएकाले लिपुलेक भन्ज्याङबाट निक्लेको नदीलाई आधार मानेर बनाऊ अनि पछि त्यो विषयलाई अध्ययन गरेर लिम्पियाधुरा क्षेत्रसम्मको नक्सा बनाउनु पर्छ भनेर भनिएको रहेछ। यसरी त्यति बेलाको लापरवाहीद्वारा लिम्पियाधुरा नेपालको नक्साबाट अलग हुन पुग्यो। अब पछि गएर 2038 सालमा त्यो विवाद सुल्झाउनका लागि भनेर दुई पक्ष बीचमा एउटा साझा सम्झौताद्वारा जोइन्ट टेक्निकल लेभल बाउन्ड्री कमिटी JTBC को गठन हुन्छ। यसले भारत र नेपालको बीचको 98% बोर्डर इस्युलाई रिजल्भ पनि गर्छ। तर सुस्ता र कालापानी क्षेत्रको मामिलामा भने सम्झौता हुन सक्दैन। अन्ततः 26 वर्षसम्म काम गरेर JTBC 2064 मा डिजल्भ हुन्छ। यसरी लामो समयसम्म यो विवाद नसुल्झाएका कारण यसमा हाम्रो दाबी झन कमजोर हुँदै गएको छ। विगत 60 वर्षभन्दा बढी समयदेखि त्यहाँ डेरा जमाएर बसेका भारतीय सैनिकहरूले हिस्ट्री नै रिराइट गरिरहेका छन्। जस्तै कालापानीमा एउटा गेट बनाइएको छ जसमा लेखिएको छ इन्डो तिब्बत सीमामा प्रहरी तपाईलाई स्वागत गर्छ। गेटमा लेखिए अनुसार यो गेटले कैलाश मानसरोवर जाने तीर्थयात्री र तिब्बतको तक्लाकोट व्यापार गर्न जाने भारतीयलाई मात्र स्वागत गर्दछ, नेपालीलाई गर्दैन। त्यहाँनिर नेपालीलाई प्रवेश निषेध छ। अनि कालापानीको छेउ एउटा तिरैतिर खोला पनि बग्छ जुन खासमा लिपु खोला हो। तर इन्डियाले उक्त नदीको नाम नै फेरिदिएको छ। लिपु खोलालाई उसले अहिले काली नदी भनेर भन्छ। यसरी लिपु खोलालाई काली नदी घोषित गरेर पश्चिमपट्टिको लिम्पियाधुरासम्मको 370 वर्ग किलोमिटर भूभाग इन्डियाले आफ्नो बनाइसकेको छ। कतिसम्म भने लिपु खोलालाई काली नदी नै हो भनेर पुष्टि गर्न खोलाको किनारमा इन्डियाले कालीको मन्दिर पनि बनाएको छ। तर यसमा पनि के छ भने हामीले स्ट्यान्ड लिन सक्ने हो भने अझै पनि यहाँनिर एउटा इन्टरनेसनल प्रमाण छ। इन्डियाले यो तिरतिरे खोला लिपु खोलालाई काली नदी भन्छ अनि यसकै आधारमा चाहिँ नेपालसित सिमाना कोरेको छ। अब यो विषयमा निकै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अर्थात् इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपलको एउटा मुख्य प्रिन्सिपल तलविक प्रिन्सिपल अनुसार जब सिमानामा खोला नाला अथवा नदीहरू पर्दछन् तब जुन नदी गहिरो फराकिलो र लामो छ त्यही नदीलाई नै मूल नदी मानिने अनि अरू नदीहरूलाई चाहिँ शाखा नदी मानिने भनेर भनिएको छ।
अब यसअनुसार हामीले लिम्पियाधुराबाट आएको महाकाली नदी जुन लिपु खोला भन्दा लामो फराकिलो र गहिरो छ त्यसलाई नै काली नदी भनेर मान्नुपर्ने हुन्छ। जुन कुरा वर्ल्डकै जीडीपी र्याङ्कको 5th नम्बरमा पर्ने इन्डियाले सायद बुझेको छैन होला, या भनौँ बुझ्न प्रयास पनि गरेको छैन, या भनौँ बुझेर पनि बुझ पचाइरहेको छ। यो कुराले पनि महाकालीको सिमानालाई प्रष्ट पार्दछ। तर यस्तो प्रमाण हुँदाहुँदै पनि हामीले केही गर्न सक्दैनौँ, किनकि इन्डियाले नै पिठुरागढदेखि लिपुलेखसम्म 56 किलोमिटरको यो हाइवे पनि बनाइदिएको छ, जसलाई प्रयोग गरेर इन्डियाले कैलाश मानसरोवर यात्रा र चाइनासँग व्यापार गर्दै आएको छ। अनि गुन्जीमा यसरी स्टेट ब्याङ्क अफ इन्डियाकै शाखा पनि खोलिदिएको छ। यो सँगै कहिलेकाहीँ युवा इन्फ्लुएन्सर्सहरूलाई यो ठाउँको प्रचार गर्न लिएर जान्छ, अनि कहिले मोदी आफै सफ्ट पावर एक्सर्साइज गर्दै त्यहाँका जनतालाई भेट्छन्। यहाँनिर त दुःख लाग्दो कुरा के छ भने आजभन्दा 60 वर्ष अगाडिसम्म मात्र पनि नेपालमै जनगणना गरेका जनताहरू आज इन्डियन भएका छन् र यो कुरामा उनीहरू गर्व नै गर्छन्। मोदी पुग्दा धुमधाम साथ स्वागत गर्छन्। यस्तो दृश्य देख्दै गर्दा एउटा कुरा पुष्टि हुन्छ, देश भनेको भूगोल मात्र होइन रहेछ, देश भनेको त त्यहाँका जनता पनि रहेछन्। र यदि त्यहाँका जनताले नेपाली हुनुभन्दा भारतीय हुनमै गर्व गर्छन् भने यहाँ राजधानी काठमाडौँबाट तुच्चे नक्सा निकाल्दै गर्दा अथवा केन्द्रमा जुलुस गर्दै गर्दा केही पनि हुँदैन। यो लडाईँ हामीले धेरै पहिला हारिसक्यौँ, किनकि त्यहाँका जनता नेपाली होइन भारतीय हुनमै गर्व गर्छन्, खुसी छन्। बरु मैले सुरुमा अघि सेटेलाइट इमेजमा 3वटा ठाउँ देखाएको थिएँ, कुटी, गुन्जी र कालापानी। यो क्षेत्रमा त अहिले भारतीय झन्डा फरफराइरहेको छ। तर अलि ओर आउने हो भने नेपालभित्र पनि 2टा गाउँ छन्, टिङ्कर र छाङ्ग्रु। यी 2 गाउँमा सीमाको सुरक्षा गर्दै अझै पनि नेपाली नै बस्छन्। तर अनौठो कुरा त्यहाँ पुग्न नेपालबाट बाटो नै छैन, भारतबाट छिर्नुपर्ने हुन्छ। हेर्ने कथाको टिम त्यहाँनिर एउटा एपिसोड सुट गर्न जाँदाखेरि पुरै पर्मिसन मागेर भारतको बाटो हुँदै अनि मात्र नेपाल छिर्न सफल भएका थिए। त्यही भिडियोमा सबै कुरा देखाइएको छ। न त त्यहाँनिर नमस्तेको सिम चल्छ, अनि कहाँ गएपछि लाग्छ त त्यो फोन चाहिँ, यो अब नमस्ते आएपछि लाग्छ, न त बाटो पुगेको छ, न त केन्द्रले त्यहाँका जनतालाई आफ्नो ठान्दछन्। सो अगेन देश भनेको भूगोल मात्र होइन, त्यहाँका जनता पनि हुन्। र यदि जनतालाई तपाईँ सुविधा दिनुहुन्न, विकासको अनुभूति गराउन सक्नुहुन्न अनि भोट ब्याङ्ककै रूपमा मात्र प्रयोग गरिरहनुहुन्छ भने गुन्जी र कालापानीमा बसेका भारतीय सैनिकहरू कुनै दिन नेपालभित्रै पर्ने छाङ्ग्रु र टिङ्करमा पनि छिर्न सक्छन्। नेपाल टेलिकमको नेटवर्क नटिप्ने यो स्थानमा भोलि जियोको टावर खडा हुन सक्छ, अनि सँगसँगै स्टेट ब्याङ्क अफ इन्डियाको शाखा पनि खुल्न सक्छ, किनकि देश भनेको भूगोल मात्र होइन। कालापानी आन्दोलन गर्ने चाहिँ हाम्रो भनेर काठमाडौँमा कसैले पनि नगरोस्, किनकि हामीले यहाँ समस्या पर्छ। हामी सधैँ ध्यान भेलुका हिँड्ने बाटो हाम्रो नेपालबाट भन्दा त सम्भावना छैन, हामीलाई थाहा छ। हाम्रो झुनीमा पनि छैन, हाम्रो छोराको पनि सम्भव छैन। हाम्रो रासन पानी जनावर पनि यहीँबाट आउँछ, मान्छे पनि यहीँबाट आउँछ, हामीलाई समस्या हुन्छ। कति दुःख दिन्छ भने हामीलाई थाहा छ, त्यो उनीहरूलाई थाहा छ। र उनीहरू त कालापानी हाम्रो भनेर झन्डा समातेर हिँडिहाल्छ, त्यो हिँड्न हामी पनि सक्छौँ, मन पनि लाग्छ, किन लाग्दैन।